हुन्छ, हामी फेरि वचनको समय आइपुगेका छौँ। वचनको समयमा हामी वचन हेर्ने छौँ। आज पनि हाम्रो वचन परमेश्वरको वचन प्रकाशको पुस्तकबाट हामी हेरिराखेका छौँ। प्रकाशको पुस्तकमा आज हामी एक अध्याय सिद्ध्याएर आज हामी दोस्रो अध्यायमा प्रवेश गर्दछौँ। प्रकाशको पुस्तक दोस्रो अध्याय, वास्तवमा प्रकाशको पुस्तक दोस्रो अध्याय पढ्नुभन्दा अगाडि पहिलो अध्यायको कुराहरू हामीले सम्झिनुपर्छ। विशेष गरेर हामीले सम्झिनुपर्ने कुरा के छ भने पहिलो प्रकाशको पहिलो पदको 12 देखि 20 सम्मको कुराहरू छ। पहिलो प्रकाशको प्रकाशको पहिलो अध्यायको 12 देखि 20 सम्ममा के कुरा भनिरहेको छ भने प्रभु येशूको बारेमा व्याख्या गरिरहेको छ। उहाँलाई दर्शनमा योहन्नाले कस्तो देखेको छ, कस्तो हुनुहुन्छ, उहाँले कसरी बोल्नुहुन्छ, उहाँको स्वर कस्तो छ, आदि कुराहरू चाहिँ के गरेको छ त्यहाँ त भन्दाखेरि प्रकाशको पुस्तकको पहिलो अध्यायको 12 देखि 20 सम्म हामी भएको पाउँदछौँ। र अब यो प्रकाशको पुस्तकको जहाँ हामी हेर्दैछौँ भने यो 2 अध्याय र 3 अध्यायमा चाहिँ हामीलाई के देखाइरहेछ भनेदेखि 7 वटा मण्डलीको बारेमा बताइरहेको छ। जसरी 1 अध्यायको 12 देखि 20 सम्म प्रभु येशूको बारेमा विस्तृत व्याख्या देखायो, जस्तो यूहन्नाले चाहिँ प्रभु येशूलाई देखेको थियो, किनभने परमेश्वर पिताले प्रभु येशूलाई यो कुरा देखाउनको लागि भनेको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ यूहन्नाले त्यो दर्शनमा देखेको थियो। अब त्यो दर्शनमा देखे अनुसारले जसरी हामीले प्रष्ट रूपमा प्रभु येशूको बारेमा हेऱ्यौँ, त्यस्तै किसिमले अब यो 2 अध्याय र 3 अध्यायमा अघि भनेको जस्तो 7 वटा मण्डलीको बारेमा बताइएको छ। 7 वटा मण्डलीको बारेमा के बताइएको छ त भन्दा हरेक मण्डलीको बारेमा त्यहाँ विस्तृत व्याख्या गरिएको छ। तर ती 7 वटै मण्डलीमा हरेकलाई हामीले 7 वटा भागमा लगेर विभाजन गर्छौँ। 7 मण्डलीलाई 7 वटा पोइन्टमा 7 7 वटा पोइन्टमा हामी विभाजन गरेर हेर्नेछौँ। ती 7 वटा पोइन्ट चाहिँ के हो त भन्दाखेरि जुन 7 वटा अहिले पोइन्ट हेर्दैछौँ हामी, ती 7 वटा पोइन्ट चाहिँ हरेक मण्डलीलाई तिनै 7 वटा बुँदाको अन्डरमा गएर हामी हेर्नेछौँ। ती बुँदाहरू के हुन् त भन्दाखेरि पहिलो कुरा चाहिँ पहिलो बुँदा चाहिँ छ खास समूहलाई गरेको सम्बोधन। त्यस्तै गरिकन दोस्रो बुँदा रहेको छ प्रभु येशूको उपक्रमण अथवा परिचय भन्न सकिन्छ। प्रभु येशूको उपक्रमण अथवा परिचय पनि भन्न सकिन्छ। तेस्रो बुँदा रहेको छ मण्डलीको अवस्थाको विकास। चौथो रहेको छ मण्डलीको अवस्थाको सम्बन्धमा येशूको ठहर। मण्डलीको अवस्थाको सम्बन्धमा येशूको ठहर। अब त्यस्तै गरिकन 5औँमा रहेको छ मण्डलीलाई प्रभु येशूको आदेश। त्यस्तै छैटौँ बुँदामा रहेको छ सबै क्रिस्चियनहरूलाई विश्वव्यापी शिक्षा। 7औँ र अन्तिममा रहेको छ इनामको प्रतिज्ञा। ओके, अब यी 7 वटा जुन बुँदाहरू छन्, यी 7 वटा बुँदाहरू अहिले जुन भने, ती 7 वटा बुँदाहरू को अन्डरमा रहेर हरेक 7 वटा मण्डलीको व्याख्या हुन्छ। भनेको मतलब त्यहाँ कतिवटा मण्डलीहरूको कुरा भइरहेको छ 2 देखि 3 अध्यायमा प्रकाशको, त 7 वटा मण्डली। जस्तो एउटा मण्डली उदाहरणको लागि एफएसिएस मण्डली हो, एफएसीको मण्डली, अर्को स्मरणाको मण्डली भनेर भनिएको छ।
एफएससी को मंडली को बारे में हमी अध्ययन पनि इनै सातवटा बुधा को अंडर में रहेर गर्छौं र स्पर्णा को मंडली को अध्ययन गर्दाखेरि पनि इनै सातवटा बुधा को अंडर में रहेर गर्छौं भने यसैगरी तेस्रो चौथो पाँचौ छठो सातौ जतिवटा मंडली हमी सातवटा मंडली देखाइएको छ सातवटा सामदान इनै सातवटा सामदान प्रभु येशूले देखाउनु भएको दर्शनमा देखाएका मण्डलीहरूको बारेमा हामी अध्ययन गर्दा यिनै सातवटा बुँदाहरूको अन्डरमा रहेर हामी अध्ययन गर्नेछौँ। अब हामी सातवटा मण्डलीको अध्ययनको क्रममा सबैभन्दा पहिला एफिससको मण्डली चाहिँ एक पददेखि सात पदसम्म सातै सात छ है यहाँ एकदमै एफिससको मण्डली चाहिँ केमा छ एफिससको मण्डली एक पददेखि सात पदसम्म छ एफिससको मण्डलीको बारेमा। अब त्यो एफिससको मण्डलीको बारेमा एक पददेखि सात पदसँग भएका कुराहरूलाई यिनै सातवटा बुधाहरूको अन्डरमा हामी हेर्ने कोसिस गर्नेछौँ त्यहाँ चर्चा परिचर्चा गर्नेछौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विशेष गरेर प्रकाशको पुस्तकमा सातको अङ्क धेरैचोटि दोहोरिएको छ यहाँनिर मैले एफिससको मण्डलीको बारेमा अध्ययन गरेँ स्मरणाको मण्डलीको बारेमा अध्ययन गरेँ अरू जुनसुकै मण्डली सातवटा मण्डलीको बारेमा अध्ययन गरेर यिनीहरूलाई म कसरी व्याख्या दिउँ त भनेर अध्ययन गर्दा हरेकलाई सातवटै बुँदाकोमा को अन्डरमा व्याख्या गर्नुपर्ने देखियो। त्यसकारण जहिले पनि अस्ति हामीले परिचयमा हेर्दा पनि सातका अङ्कहरू धेरै देखिए सात धेरै कुराहरू देखिए। अब त्यो त मैले योभन्दा अगाडिको भिडियोहरूमा हेर्नु पहिलो भिडियो दोस्रो भिडियोमा त्यो छ र आज पनि हामीले सातवटा मण्डलीको बारे सातवटा बुँदाबाट हामी हेर्नेछौँ। पहिलो बुँदा हाम्रो के रहेको छ त भन्दा त पहिलो बुँदा अब हामी एफिससको मण्डलीमा हामी गयौँ एफिससको मण्डलीलाई एक बुँदामा हामी हेर्नेछौँ खास समूहलाई गरेको सम्बोधन भन्ने बित्तिकै हामी के हेर्छौँ त भन्दा एकै पदमा हामी हेरौँ दुईको एक पदमा यसरी भनिएको छ एफिससको मण्डलीको दूतलाई यो लेख। अब एफिससको मण्डलीको दूतलाई यो लेख भनेर भनिएको छ। अब एफिससको मण्डली भनेको मतलब एफिस त्यहाँनेरि प्रभु येशूले तोकेरै भन्नुभएको छ कि एफिससको मण्डलीलाई यो लेख। तर हामीले यो कुरा बुझ्नु जरुरी छ कि एफिससको मण्डलीलाई नै त्यो लेखेको हो कि अरूलाई पनि लेखेको हो त। हामीले हिजो अस्तिको कुरामा हामीले वचनमा हामीले के हेर्यो भने यी सातवटा मण्डलीलाई मात्रै पत्र लेख्नुको पछाडि के रहस्य हो त भन्दाखेरि यी मण्डलीहरू भनेको त्यो मण्डली सुरुवातदेखि अब मण्डलीको समय मण्डलीको काल भनौँ न प्रभु येशु आउनुभन्दा अगाडिसम्मको मण्डली भन्न खोजेको यी जति पनि मण्डली स्थापना हुन्छन् ती जति पनि मण्डलीहरू छन् यिनै सातवटा मण्डलीको प्रतिनिधित्व गरेर हुनेछन् भने यो सात खालको मण्डलीहरू त्यो चाहिँ प्रभु येशूले पहिल्यै यस्तो हुनेछ संसारमा यी सात प्रकारका मण्डलीहरू हुनेछन् भनेर त्यो देखाइएको हो। त्यसैले एफिससको मण्डली जस्ता खालका मण्डलीहरू आज छन् कि छैनन् त एफिससको मण्डली जस्ता आज मण्डली छन् कि छैनन् त हो ती सबैलाई लेखिएको तर पार्टिकुलरली भन्ने बेलामा चाहिँ त्यो एफिससको मण्डलीलाई नै लेखिएको हो किनभने त्यो एफिससको मण्डली प्रतिनिधित्वको रूपमा त्यहाँनिर चाहिँ के भने लेखिएको छ। त्यसैले एकै पदमा के भनिएको छ हाम्रो पहिलो बुँदा अन्तर्गतमा चाहिँ एफिससको मण्डलीको दूतलाई यो लेख। अब हामीले यो कुराहरू धेरै यहाँ व्याख्या गर्नु पर्दैन होला कि दूत भनेको योभन्दा अगाडि नै हामीले व्याख्या दिइसकेका छौँ या कतिपय व्याख्या दिइसकेका छ हामी त्यसलाई त्यति धेरै गर्दैनौँ अगाडि नै हेर्नु होला र यो दूत भनेको को हो भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ भनेका छौँ। यो दूत भन्ने बित्तिकै त्यहाँको लिडरहरू हुनसक्छ अर्थात् स्वर्ग दूतहरू त्यहाँ राखिएको हुन्छ त्यो हुनसक्छ जो भए तापनि त्यो परमेश्वरको
परमेश्वरको गाइडेन्समा त्यो मण्डलीहरू हुन्छ अथवा अहिलेका मण्डलीहरू पनि परमेश्वरको गाइडेन्समा हुन्छ र दूत भन्ने बित्तिकै एन्जलस भन्ने हुन्छ त्यस एन्जलस भनेको चाहिँ त्यो के भनिएको हो त भन्दाखेरि म्यासेज दिने भनेर भनौँ न एउटा के भनेछ समाचार वाहक भनेर चाहिँ भनिएको छ हो त्यसलाई चाहिँ नि दूत भनिएको छ अब एफिससको मण्डली भनेको के हो त अब हामी एफिससको मण्डलीको बारेमा हेरौँ एफिससको अर्थ चुनिएको वा प्रिय भन्ने हुन्छ एफिससको अर्थ के हो त भन्दाखेरि प्रिय अथवा चुनिएको जुन उपनामले यहाँ प्रभु येशु ख्रीष्टले त्यो ठाउँको मान्छेहरूलाई एफिसस भनेर नाम दिनुभयो किनभने त्यो चुनिएको ठाउँ हो त्यो प्रिय ठाउँ हो त्यस्तै आजका मण्डलीहरू पनि एफिसस जस्तै जति मानिसहरूलाई चुनिएको छ त्यहाँकोलाई प्रभुले के भन्नुहुन्छ भने प्रिय भनेर भन्नुहुन्छ चुनिएकाहरू भनेर भन्नुहुन्छ आज तपाईँ हामी एफिससका मण्डलीहरू हौँ भने हामी चुनिएका हौँ एफिससका मण्डलीहरू जस्ता हौँ भने हामी प्रभु येशूको लागि प्रिय हौँ अब त्यो चाहिँ हौँ कि हौनौ त भन्ने कुरा एफिससको मण्डलीलाई हेरेर हामी हेर्नेछौँ र अब सामदान पनि भनिएको छ यहाँ तल सामदान भनिएको छ सातवटा सामदान हिजो हामीले सामदानको कुरो भनिसकेका छ सामदान त्यसै चम्किँदैन सामदान चम्किनलाई त सामदानबाट बत्ती त्यो के भन्छ उज्यालो आउनलाई त त्यसमा तेल हाल्नुपर्छ तेल भनेको चाहिँ के हो त भन्दा त्यहाँ सामदानको बिचमा प्रभु येशु यता उता हिँडिरहनु भएको छ भने कि वास्ता गरिरहनु भएको छ जसरी हामी याद गर्दछौँ उत्पत्तिको पुस्तकमा परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको छ त्यस्तै गरिकन प्रभु येशुले यहाँ देखाउनु भएको छ सातवटा सामदानमा यताउता हिँडिरहनु भएको छ परिभ्रमण गरिरहनु भएको छ यानिकि त्यहाँ पवित्र आत्माको तेलहरू हाल्ने कामहरू भइराखेको छ आज तपाईँहरूको हामीलाई पनि त्यस्तो भइराखेको छ र एफिसस भनेको कहाँ पर्छ त अब हामी हेरौँ एफिससको मण्डली भनेपछि जुन प्रभु येशूले तोकेर बताउनु भएको एफिससको मण्डली कहाँ छ एफिसस एसिया प्रान्तको महान सहर र राजधानी थियो त्यो बेलामा यो आधुनिक टर्की हो अहिलेको जुन टर्की छ नि त्यो टर्की भएको ठाउँमा हो जसको समुद्री बन्दरगाह छ अनि त्यो चाहिँ हामीले हेर्दछौँ र पहिलो बुँदामा हामीले के हेर्यौँ त्यसैले खास समूहलाई गरेको सम्बोधन भनेर भनिएको छ नि यो चाहिँ एफिससलाई नै तोकेर भनिएको सम्बोधन चाहिँ नि हामीले हेऱ्यौँ त्यसै दोस्रो बुँदामा हामी हेऱ्यौँ प्रभु येशूको के छ त भन्दा उपक्रमण अथवा प्रभु येशूको परिचय प्रभु येशूको परिचय भन्नाले यहाँ के भनिएको छ एकै पदमा हामी हेरौँ फेरि पनि कि प्रभु येशूको परिचयमा के भनिएको छ अथवा प्रभु येशूको उपक्रमण भनेपछि प्रभु येशू कसरी देखा पर्नु भएको छ त त्यहाँ त्यो एफिससलाई सम्बोधन गर्ने बेलामा प्रभु येशु कस्तो हुनुहुन्छ त भन्दाखेरि यो कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानको बिचमा हिँड्नेले भन्दछ कस्तो हुनुहुन्छ प्रभु येशु त भन्दा सातवटा सामदान छन् सातवटा के भन्छ सातवटा तारा आफ्ना दाहिने हातमा लिने र सातवटा सुनका सामदानको बिचमा हिँड्नेले तारा भनेको के हो अब योभन्दा अगाडिकै हेर्नुहोस् तारा भन्नाले योभन्दा अगाडिकै हेर्नुहोस् त्यहाँ अगाडिको भिडियोमा छ र उहाँले के गर्नुभएको छ त भन्दा सातवटा तारा दाहिने हातमा लिनुभएको छ र सातवटा सुनका सामदानको बिचमा हिँड्नु भएको छ त्यस्तो प्रकृतिको यो के बताइरहेछ भने सर्वशक्तिमान उहाँ हुनुहुन्छ भन्ने कुराहरू बताइरहेछ त्यस कारण दोस्रो बुँदामा यहाँ के बताइयो भन्दा प्रभु येशूको उपक्रमण यहाँदेखि परिचय होइन कि उहाँ कस्तो रूपमा देखा परेर कस्तो रूपमा चाहिँ एफेसीहरूलाई भन्दै हुनुहुन्छ भन्ने बारेमा बताइरहेछु कि उहाँ सर्वशक्तिमानको रूपमा बताइरहनु भन्नु कि मत्तीको पुस्तकमा हामी हेर्दछौँ भनेदेखि 28:18 भन्दछौँ कि म सबैभन्दा शक्तिशाली छु सबैभन्दा बढी अधिकार मलाई छ त्यसकारण यो गर भनेर उहाँले त्यहाँनेरि आएर आफ्नो त्यो रूपमा देखिन आउनुभयो त्यो परिचय उहाँले दिनुभयो चेलाहरूको अगाडि त्यस्तै किसिमले यहाँ पनि प्रभु येशू के गर्नुभयो त भन्दा चेलाहरूको सामुन्यमा सर्वशक्तिमानको रूपमा उहाँ सातवटा तारा र सातवटा सामदान
सातवटा तारा दाहिने हातमा बोकेर सातवटा सामदानको यता र उता हिँडिरहनु भएको यस्तो व्यक्तित्वले भनिराखेको कुराहरू हामी देखेका छौँ। त्यस्तै गरी तेस्रो बुँदा के छ, मण्डलीको अवस्थाको विवरण। अब प्रभु येशूले एफिससको मण्डली कस्तो अवस्थामा छ भनेर लेख भनेर युहन्नालाई लेख्न लगाउँदै हुनुहुन्छ। युहन्नालाई के गर्दै हुनुहुन्छ, ती मण्डलीको बारेमा, ती मण्डलीको अवस्थाको बारेमा लेख्दै हुनुहुन्छ। यो चाहिँ दुईदेखि तिन पदमा चाहिँ हामी पाउँदछौँ। दुईदेखि तिन पदमा पाएको कुरा चाहिँ के त भन्दा, मण्डलीको अवस्थाको बारेमा प्रभु येशूले युहन्नालाई लेख भनेर चाहिँ भनिएको अवस्था छ। अब दुईदेखि तिनसम्म चाहिँ के लेखिएको छ त, एकचोटि दुई र तिन पढ्दो त नानी। तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ, र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेत भन्दछन् तर वास्तवमा होइनन् त्यसलाई जाँचेर जुत्ता भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नामको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। आमेन। अब यो दुईटा पदले के बताउँदछ भनेदेखि, त्यहाँ मण्डलीको अवस्थाको बारेमा बताउँदछ। प्रभु येशूले ती एफिससका मण्डलीको अवस्था के छ भनेर युहन्नालाई बताइरहनु भएको छ, र युहन्नाले त्यो कुरा लेख्नुपर्नेछ। अनि पछि गएर त्यो लेखेको कुरा युहन्नाले पद्मोस टापुमा छ अहिले युहन्ना, अनि पछि गएर फेरि गएर चाहिँ त्यहाँ गएर उसले बताउने कुराहरू चाहिँ हामी पाइराखेका छौँ। अब हामी हेरौँ फेरि पनि एफिसस के थियो त भन्दा, एसियाको एफिसस एसिया प्रान्तको महान सहर र राजधानी थियो। यो आधुनिक टर्की हो, अनि जसको समुद्री बन्दरगाह पनि छ। यस सहर विभिन्न अनैतिक मूर्ति पूजाले भरिएको थियो, अनैतिक मूर्ति पूजाले भरिएको थियो। त्यति मात्र होइन, यहाँ उर्वराकी देवी भनेको जसलाई हामी चिन्छौँ डायना भन्ने अथवा अर्टेमिस भन्ने, त्यो डायना अथवा त्यसलाई उर्वराकी देवी भनेर भनिन्छ, त्यो देवीको पूजा गर्ने प्रख्यात रीति थियो। त्यहाँ त्यसरी गर्थे। प्रेरित पावलले पनि यहाँ चाहिँ यो यहाँ चाहिँ के गरेको थियो भन्दा, मण्डली स्थापना गरेको थियो। जब हामी प्रेरितको 19 पदमा हामी पाउँदछौँ, उनीहरूले त्यो त्यहाँ त्यो त्यो ठाउँमा मण्डली स्थापना गर्न धेरै समय बिताएको कुराहरू पनि हामी पाउँदछौँ। प्रेरितको 20:31 हामीले हेऱ्यौँ भने, हेरौँ त प्रेरितको 20:31 हामी पाउँदछौँ। यसकारण यो सम्झेर होसियारी हुनुहोस् कि तीन वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिएँ। भनेको मतलब ऊ लामो समयसम्म त्यो ठाउँमा बसेको छ। ऊ लामो समयसम्म कहाँ बसेको छ त भन्दा, एफिससमा बसेर मण्डली स्थापना गर्ने काम कसरी गरे, दुःखका साथ, कष्टका साथ, आँसु बगाएर, दुनियाँ दुःख कष्ट गरेर, त्यहाँ चाहिँ त्यो डायनाको पूजा गर्ने ठाउँमा चाहिँ ऊ चाहिँ एफिससमा गएर दुःख गएर प्रभुको राज्य विस्तार गरेको छ। बाइबल बाहेक अन्य स्रोतहरूले के बताउँदछ त भन्दाखेरि, प्रेरित युहन्नाले पनि त्यहाँ पछिल्ला वर्षहरूमा धेरै समय सेवा गरे। यो पावलले मात्रै होइन, युहन्नाले पनि धेरै समय सेवा गरे। येशूको आमा मरियम पनि ती मरिन्, ती बस्दा बस्दै ती मरिन सेवा गर्दा गर्दै। पावल र युहन्ना पछि तिमोथीले पनि त्यहाँ कतिपय सेवा गरेको भनेर विश्वास गरिन्छ। भनेपछि सबै खालका प्रेरितहरूले त्यहाँ चाहिँ के गरेका छन् त भन्दाखेरि, फोकस गरेर त्यहाँ मण्डली स्थापना गरेका छन्। र त्यस्तै गरिकन पावलले स्थापना गरेको जुन 40 वर्षपछि जुन एफिससका क्रिस्चियनहरू चाहिँ कस्ता थिए त, कुन अवस्थामा थिए त, अब हामी अवस्था हेरौँ। त्यहाँ पावलले सबभन्दा पहिला त्यहाँ मण्डली स्थापना गर्यो। मण्डली स्थापना गरेर 40 वर्षसम्म पनि त्यहाँका इसाईहरू चाहिँ कस्ता थिए भने, उत्साहित थिए, असल थिए। तिनीहरू सङ्कटको अवस्थामा दुष्ट मानिस र झुट्टा शिक्षकहरूको उपस्थितिमा पनि सहनशील भएका थिए। 2 कोरिन्थी 11:13 पावलको पत्रमा भनिएको छ कि उनीहरू सहनशील भएका थिए।
दुष्ट मानिसहरू मण्डलीमा आएका थिए, झुट्टा शिक्षकहरू मण्डलीमा आएका थिए, तर पनि उनीहरू तिनीहरूलाई सहेर तिनीहरूको कुरा नसुनिकन अनि प्रभुकै मार्गमा लागिराखेका थिए। तिनीहरूको काम, परिश्रम र सहनशीलतालाई थेसलोनिकीको मण्डलीसँग तुलना गर्न सकिन्छ, किनभने थेसलोनिकीको मण्डली पनि असल मण्डली थिए भनेर हामी बुझ्दछौँ। र हाम्रा प्रभु येशु ख्रीष्टमा तिनीहरूको विश्वासको काम के छ त भन्दा, विश्वासको काम प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झिन्छ, सम्झिरहन्छौँ। एक थेसलोनिकी एकको तिनमा यसरी भनिएको छ, उनीहरूले जुन प्रकारले त्यहाँको एफिससका मण्डलीहरूले गरेको विश्वासको काम छ त्यो पनि प्रशंसनीय छ, अनि त्यसपछि उनीहरूले गरेको प्रेमको परिश्रम पनि विश्वास के भन्छ प्रशंसनीय छ, र तिनीहरूले गरेको आशाको धैर्य पनि तिनीहरूले निरन्तर जुन गरिराखेको थिए त्यसमा पनि के छ त भन्दाखेरि प्रशंसनीय छ। र प्रेम, आशा र विश्वास, एक कोरिन्थी 13:13 भनेको जस्तो प्रेम, आशा र विश्वास, जुन तीनवटा कुरा छन् नि, एकदमै महत्त्वपूर्ण कुरा छन्। वास्तवमा भन्यो भने त्यो बेलामा एफिससको मण्डलीको अवस्थाको बारेमा हामी कुरा गर्दैछौँ, जुन प्रभु येशूले देखाउँदै हुनुहुन्छ। त्यो मण्डलीमा तीनवटा कुराहरू थियो, के थियो त भन्दा प्रेम, आशा र विश्वास। यहाँ के भनिएको छ, 1 कोरिन्थी 13:13 पनि यही कुरा बताइरहेछ, यी तीनवटा कुराहरू मण्डलीमा एकदमै आवश्यक छन्। आज मण्डलीमा यी तीनवटा कुराहरू, कुनै पनि मण्डलीमा यी तीनवटा कुराहरू छैन भने त्यो मण्डली प्राय निरर्थक मण्डली हो। तपाईँ हामीले आज बुझ्नुपर्ने कुरा यसमा पनि छ कि हाम्रो के, हाम्रो मण्डलीमा यी तीनवटा कुराहरू विद्यमान छन् के, हाम्रा ती प्रे के भन्छ भनेदेखि निस्वार्थ प्रेमको अभ्यास हामी गर्छौँ हाम्रो मण्डलीमा, अथवा हामी प्रभु येशूमा र एक आपसमा आशा गर्छौँ हाम्रो मण्डलीमा, के हामी प्रभु येशूमा विश्वास गर्छौँ र एक आपसमा पनि विश्वास गर्छौँ हाम्रो मण्डलीमा। यदि यो होइन भने यहाँ के भनिएको छ भने अर्थहीन भनिएको छ, र यसबाट त्यो मण्डलीलाई आत्मिक रूपमा कुनै पनि फाइदा हुँदैन। हेर्नुहोस् है, यस मण्डलीको कुनै पनि फाइदा हुँदैन। त्यसैले आज हामी हेर्दछौँ धेरै मण्डलीहरू सङ्कटमा छन्, धेरै मण्डलीहरूमा प्रभु येशू परमेश्वरका आत्माको उपस्थितिको अनुभव मान्छेले गर्न सक्दैनन्, धेरै मण्डलीमा आश्चर्य कर्म हुँदैनन्, धेरै मण्डलीमा परमेश्वरको काम देखिँदैन, धेरै मण्डलीहरूमा मानिसहरू काम मात्रै देखिन्छ, मानिसहरू कनिकन प्रभुको सेवा गरिरहेका छन्, आत्मामा भरि नै सकेका छैन, आत्मामा भिज्नै सकेका छैनन्। किन छैन त भन्दा यो तिनवटा कुराको कमजोरी छ। यो तिनवटा कुराहरू के त भन्दा प्रेम, आशा र विश्वास। तर यो मण्डली जुन एफिससको मण्डली छ, यस मण्डली झुट्टा प्रेरित र झुट्टा शिक्षकहरूदेखि सावधानी थिए। आज हाम्रो मण्डलीहरू झुट्टा प्रेरित र झुट्टा मानिसहरूदेखि, झुट्टा प्रेरितहरूदेखि हामी सावधानी, झुट्टा शिक्षकहरूदेखि सावधानी हुनु जरुरी छ। झुट्टा शिक्षकहरू लामो समयदेखि मण्डलीमा प्रवेश गरिसकेका छन् अनि उनीहरूलाई धेरैलाई चाहिँ उनीहरूले भ्रममा पारिसकेका थिए यो मण्डलीमा, एफिससको मण्डलीमा पनि, जसरी आज पनि भइरहेको छ। तिनीहरू त्यहाँका स्थानीय अगुवा भन्दा आफैलाई उच्च बनाएर अधिकार गर्दथे, जुन आज हाम्रो मण्डलीमा पनि छ। यस्ता झुट्टा प्रेरितहरू आजको मण्डली युगमा पनि छँदैछन् र तिनीहरूसँग प्रेरितीय गुण हुँदैन। उनीहरूले भन्छन् प्रेरितीय सेवाकाई भन्छन्, प्रेरितीय के भन्छ भने प्रेरित हुँ भन्छन्, प्रेरितीय सेवाकाई भन्छन्, यी सबै झुट कुरा हुन्, झुट कुराहरू हुन्। त तिनीहरूले प्रेरितीय गुणहरू, किनभने उनीहरूमा प्रेरितीय गुण हुँदैन, किनभने उनीहरूमा के हुँदैन, प्रेरितीय गुण हुँदैन। यिनीहरूमा प्रेरितीय गुण हुँदैन। त्यसैले गर्दाखेरि हामी के हुनुपर्छ भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, त्यहाँ उनीहरूको जुन प्रेरितीय गुण नहुने मानिसहरूले जुन प्रकारका सेवाहरू गर्थे त्यो सेवा उनीहरूले लिँदैन थिए, र तिनीहरूले उनीहरूलाई तर सहन्थे। र ती प्रेरितीय गुण नभएका मानिसहरू आज पनि छन् र उनीहरूलाई हेर्नुहोस् प्रेरितीय सेवाकाई भन्छन्, तर प्रेरितको जस्तो, युन्नाको जस्तो। प्रेरितीय गुण भनेको के हो,
प्रेरितीय स्वभाव भनेको के हो, प्रेरितीय क्यारेक्टर भनेको के हो त भन्दाखेरि के पावलको जस्तो चरित्र छ उनीहरूको, के युना जस्तो चरित्र छ, के उनीहरूको पत्रुस जस्तो चरित्र छ, जीवन जीवा जियाइ छ के उनीहरू। अनि अर्को कुरा के भनेछ भनेदेखि अझ यहाँ के भने प्राचीन चर्चका फादरहरू केही फादरहरूले त के भनेका छन् भनेदेखि उनीहरूले चाहिँ के भन्दै एक कोरन्थी नौको एक र दुई एकदेखि दुई अनुसारले हामीले के बुझ्छौँ भने प्रेरित या खास प्रेरित भनेको त त्यो व्यक्ति हो जसले प्रभु येशूलाई डाइरेक्ट देखेको छ। जस्तो पावलले पनि डाइरेक्ट देखेको भएर त्यहाँ पावलले बाइबलमा भनिएको छ। जुन व्यक्तिले प्रभु येशूसँग डाइरेक्ट सिकेको छ त्यो मान्छे मात्रै प्रेरित हो भनेर भनिएको छ। र यहाँनिर चर्चका प्राचीन चर्चका फादरहरूले बिसपहरूले के भनेका छन् भनेदेखि साँचो प्रेरित भनेको त्यो हो जुन प्रेरित नयाँ नियममा दर्ज भएको छ, त्योभन्दा बाहेकलाई प्रेरित भन्नु हुँदैन भनेर भनिएको छ। ती भन्ने चर्चका फादरहरू चाहिँ को हुन् त जमानाका त भन्दा क्लिमेन्ट भन्ने, इग्नासिस भन्ने, बर्नबास, हर्मासका उनीहरू यस्ता पहिला पहिलाका छन्, फोर फादर भन्छ प्राचीनका फादरहरू। उनीहरूले भनेका छन् कि यी जुन प्रकारको नयाँ नियममा भएका जुन नामहरू छन् प्रेरितको रूपमा ती बाहेक अरू प्रेरित हुन सक्दैन, हुन सक्दैन। प्रेरितीय गुण आउन सक्छ तर अहिलेसम्म प्रेरितीय गुण चाहिँ मानिसहरूमा आएर त्यो अनुसारले व्यवहार गरेको पनि देखिएको छैन। त्यसैले प्रभुले एफिससको मण्डलीमा जुन प्रकारको मण्डलीको जोस र सहनशीलतालाई जोड दिँदै हुनुहुन्छ, यहाँनेरि भन्नुहुँदछ कि तिमीहरूको जुन धैर्य धारण छ त्यसलाई म के गर्दछु त भन्दाखेरि हेरिराखेको छु। 2:3 भनेको छ नि, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छौ। यो कसले भन्दैछ? प्रभु येशूले कसलाई भन्दैछ? एफिससको मण्डलीलाई। कोद्वारा भन्दैछ, भन्दै हुनुहुन्छ त भन्दा युहन्नाद्वारा। त्यस कारण यहाँ प्रभु येशूले फर्दर के भन्दै हुनुहुन्छ त एफिससको मण्डलीलाई भने प्रभुले एफिससको मण्डलीको जोस र सहनशीलतालाई जोड दिँदै हुनुहुन्छ। सुरुको शताब्दीको प्रेरितीय मण्डलीहरूमा यस्तो जोस थियो कि त्यो जोस तपाईँ हेर्नुहोस् न, प्रेरितको जुन के भन्छ पत्रुस, युहन्ना अनि त्यस्तै गरिकन अरू जुन प्रकारका सबै प्रेरितहरूलाई हेर्नुभयो भनेदेखि उनीहरूको जोस, अनि पावलको जोस हेर्नुहोस्, पत्रुसको जोस हेर्नुहोस्, युहन्नाको जोस हेर्नुहोस्, याकुबको जोस, यी सबैले परमेश्वरको राज्य विस्तार गर्नको लागि प्रयोग भएका जुन जोसहरू हेर्नुहोस्, यी जोसहरू चाहिँ के हो त भन्दाखेरि त्यो पहिलाका प्रेरितहरूको मण्डलीमा यो थियो। त्यसको फलस्वरूप के हुन आयो त भन्दाखेरि आज सुसमाचार सारा पृथ्वीभरि फैलिएको छ। कलसी 1:5-24 त्यो कुरा बताएको छ कि यिनै प्रेरितहरूको जोसको कारणले गर्दा आज हामीले सुसमाचार पाएका छौँ। यिनै तपाईँ हेर्नुहोस् युहन्ना बाहेक सबै प्रेरितहरूलाई के गरियो त भन्दा सुसमाचार प्रचार गरेको कारणले हत्या गरियो, विभिन्न प्रकारले हत्या गरियो, विभिन्न एकदमै के भन्छ नो मर्सी भन्छ नि, दया नभइकन एकदम निर्दयी प्रकारले हत्या गरिएको छ। तैपनि उनीहरू हत्या मर्न चाहे तर परमेश्वरको सुसमाचार प्रचार गर्न छोडेनन्। अनि यो प्रकारले त्यसैले म भन्ने गर्छु हामीसम्म सुसमाचार आइपुग्दाखेरि विभिन्न मानिस प्रभु येशू समेत विभिन्न मानिसहरूको रगतले भिज्दै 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 परमेश्वरको वचन हाम्रो कानसम्म आइपुगेको छ। त्यसै कारण यो धेरै मानिसहरूको रगतले सिंचित भएको परमेश्वरको वचन हो, यसलाई हामीले कति महत्त्व दिनुपर्छ होला। अनि यहाँ प्रभुले भन्नुभएको छ, प्रभु येशूले म जान्दछु भन्नुभएको छ। म जान्दछु भन्नुभएको के हो त, म जान्दछु भनेर येशूले एफिससको मण्डलीको कामको प्रशंसा पनि गर्नुभएको छ। हेर्नुहोस् है, मत्ती 6:2-5 हेरौँ भने अनि 16-18 पनि हामीले हेरौँ भने येशूले देखावटी कामको बारेमा चेतावनी दिनुभएको कुरा छ। प्रभु येशू देखावटी मन पराउनुहुन्न, प्रभु येशू देख्ने, जस्तो अहिले क्रिसमसको समय आएको छ,
क्रिसमसमा धेरै देखावटी कुराहरू छ होइन। परमेश्वरको तपाईँहरू ककसले क्रिसमस मनाउँदै हुनुहुन्छ, के तपाईँ सच्चै आत्मामा भरिएर क्रिसमस मनाउँदै हुनुहुन्छ कि एउटा रमाइलो वातावरण, एउटा रमाउनको लागि मात्रै क्रिसमस मनाउँदै हुनुहुन्छ, के हो त्यो? मानिसहरू किन क्रिसमसमा झुमेका छन् अहिले? गिफ्ट पाउनलाई हो कि, अथवा नाच हेर्नलाई हो कि, अथवा यो बडा चाड भनेर त्यो चाडको रूपमा भनेर हो कि, अथवा कसरी हो? योभन्दा अगाडि जुन वचन, योभन्दा अघिल्लो शनिबार वचन एउटा दिने मौका पाएको थिएँ, जुन युट्युबमा पनि तपाईँ हेर्नु होला। तीन प्रकारको अभ्यासहरू, जुन प्रकारको क्रिसमस मनाउनको लागि तीन प्रकारको अभ्यासहरूको बारेमा त्यहाँ कुरा गरिएको छ। एउटा ट्रेडिसनल, एउटा हिस्टोरिकल, एउटा बिब्लिकल अभ्यास भनेर त्यहाँ चाहिँ स्पष्ट बनाउने कोसिस गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसैले यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भने, देखावटी कुरा प्रभु येशूलाई मन पर्दैन। देखावटीको कामको बारेमा प्रभु येशूले चेतावनी दिनुभएको छ एफिससका मानिसहरूलाई पनि, अनि पावलले र युहन्नाले पनि सम्बन्धी थप चेतावनीहरू पावलले पनि दिएको छ, युहन्नाले पनि दिएको छ, अरू प्रेरितहरूले पनि दिएको छ। यो प्रेरितको 20:25-31, दुई कोरन्थीको एघारको चौध पन्ध्र, यी धेरै पदहरूमा हामी देख्न पाउँदछौँ कि कसरी प्रेरितहरूले पनि त्यस्ता देखावटी क्रिस्चियनहरूलाई चेतावनी दिएको कुराहरू हामी पाउँदछौँ। अनि एफिससको मण्डली चाहिँ कस्तो थियो त, हामी अवस्थाकै बारेमा हामी हेर्दैछौँ। एफिससको मण्डली चाहिँ कस्तो थियो भने, रोमी इतिहासकारलाई हामी हेरौँ, उहाँको नाम चाहिँ के थियो भने टासिटस भन्ने थियो। रोमी इतिहासकार टासिटसका अभिलेख अनुसार यो सहर चाहिँ के थियो भने, ईसा पूर्व 1400 स्थापित भएको थियो। यो एफिसस भन्ने सहर ईसा पूर्व 1400 स्थापित भएको हो। यहाँ हित्तीहरूका उर्वरा देवी, फेरि पनि आयो, हित्तीहरूका उर्वरा देवी अथवा माता देवी, अथवा पछाडि त्यसलाई डायना भनेर प्रचलनमा ल्याइयो, कि त्यो डायनाको एउटा के थियो भनेदेखि त्यहाँ मन्दिर थियो, त्यो मन्दिर एकदमै प्रचलित थियो त्यो बेलामा, सारा संसारमा भन्नुपर्छ त्यो बेलामा डायनाको एकदम चाहिँ के थियो भने प्रचलित थियो। अहिले पनि डायना भन्ने बित्तिकै मान्छेले अनि त्यो एकदम प्रचलित नाम भनेर बुझ्दछन्। र ईसा पूर्व 1000 इओनिया उपनिवेशका मानिसहरू त्यो एफिसस भन्ने ठाउँमा आएर बसोबास गर्न थाले, र 6 ईसा पूर्वको मध्यतिर लिडियाका मानिसहरूले यस सहरमा आक्रमण गरे, एफिससमा आक्रमण गरे, र तिनीहरूका राजा क्रोएसस थिए, जसलाई पछि फारसीहरूले के गरे त भन्दा ईसा पूर्व 541 समयमा घेराउ हालेर पक्राउ गरे। त्यसपछि एफिसस इओनियाका राज्य सङ्घमा आबद्ध हुन थाल्यो, र एफिसस चाहिँ एउटा मिलापमा रहने, किनभने एफिसस चाहिँ एउटा सबैको केन्द्रमा भएको हुनाले सबैको फोकस त्यहाँ रहेर मिलापमा रहने एउटा सहर, एउटा सानो देशको रूपमा त्यो विकसित भयो। यसै समयदेखि नै, जुन समयदेखि चाहिँ त्यहाँ चाहिँ उनीहरू त्यहाँ इओनियाका राज्य सङ्घमा आबद्ध भए, जुन 541 ईसा पूर्वको समयमा जसै त्यहाँको राजालाई घेरा हालेर पक्राउ गरेर त्यो ठाउँ लिए, त्यो समयदेखि डायना वा आर्टेमिस भन्ने जुन देवी छ, उसको देवीलाई मानिसहरूले संरक्षण गरेर पूजा गरेर त्यही देवीको नाममा त्यहाँ त्यो सहरलाई सहर चिनिन थाल्यो। पछि गएर के भयो त फेरि भनेदेखि, दुईटा राजाको बिचमा फेरि युद्ध भयो। दुईटा राजा भनेको दुईटा शासकको बिचमा युद्ध भयो। युद्ध हुँदा के हो त भन्दा, पेलोपोनियस र फारसको बिचमा चाहिँ युद्ध भयो। एफिससमा ठुलो क्षति भयो दुईटा राजा प्रकार शासकको बिचमा लडाइँ भएको हुनाले। यो स्थान जलसेनाहरूको युद्धस्थलको मुख्य केन्द्र थियो। अनि ईसा पूर्व 314 हामीले नाम सुनिराखेका छौँ, अलेक्जेन्डर द ग्रेटको नेतृत्वमा यो सहर मेसेडोनियाको हातमा आयो। फेरि अलेक्जेन्डर द ग्रेट के भनेदेखि, सानै उमेरमा
शासक भएर राजा भएर धेरै काम गरेको छ, धेरै ठाउँमा विकासको नि काम गरेको छ, धेरै ठाउँ उसले आक्रमण गरेर लिएको पनि छ। तिनको मृत्युपछि अब अलेक्जेन्डर द ग्रेटको मृत्युपछि चाहिँ के भयो त, लायसिमकुस भन्ने जुन प्रकारको एउटा सहरको प्रमुख थिए, त्यो सहरको प्रमुखले चाहिँ धेरै सुधारका कामहरू गर्न थाले। अब जस्तो अहिले बालेन्द्र हर्क जस्तै होला। पछि गएर एफिसस चाहिँ के भयो त भन्दा सिरियालीहरूको एन्टियोकाको पक्षमा लागे, जो रोमीहरूको विरुद्धमा थियो अनि रोमीहरूलाई मन परेको थिएन। अन्तत रोमले कब्जा गरेर सहर के गर त रोमीहरूको राज्य बन्न पुग्यो र एसिया प्रान्तमा यो राज्य फेरि पनि प्रसिद्ध हुन पुग्यो। तर एफिसस चाहिँ स्वतन्त्र रूपमा मानिसहरूले अरू राज्यहरूले प्रयोग गर्दथे, मानिसले यसलाई व्यवहार गर्दथे र यो जुन प्रकारको राज्य छ यसको आफ्नै यो एफिसस भन्ने सहर अथवा देशको आफ्नै प्रकारको सिस्टम थियो। अब एफिससको भौगोलिक अवस्था कस्तो थियो त, जहाँ प्रभु येशूले त्यो एफिससलाई किन चाहिँ प्रभु येशूले त्यो एफिससलाई फोकस गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी फेरि पनि हेर्दैछौँ र त्यहाँको अवस्था कस्तो छ त एफिससको अवस्था। एफिसस भनेको के यस्तो थियो भन्दा इओनियाका प्रख्यात राजधानी सहर थियो जसलाई एसियाकी महारानी पनि भनिन्थ्यो। हेर्नुहोस् है, एसियाकी महारानी भनेर चिनिने को थियो त भन्दाखेरि एफिसस राज्य नै थियो। किन भनिन्थ्यो त भन्दा यहाँ एसिया प्रान्तको मुख्य बन्दरगाह अवस्थित थियो, यो सहर अत्यन्त धनी र सुन्दरताले पूर्ण थियो, रोम र पूर्वीय प्रान्तहरूको बीच वार्तालाप हुन परेमा यो सहर मध्यस्थ हुन्थ्यो, यानि कि जसलाई पनि मन पर्ने सहर थियो यो। एउटा मुख्य राजमार्ग, यानि कि यसमा राजमार्गहरू थिए, अनि कोही मेसेडोनियातिर जाने राजमार्गहरू थिए, कोही सर्डियस भन्ने जानेमा राजमार्गहरू थिए, कोही गलातियामा जाने राजमार्गहरू थिए, कोही चाहिँ के भने बन्दरगाहतिर जाने राजमार्गहरू थिए। यो चाहिँ एकदमै के भनेदेखि राजमार्गै राजमार्ग, कोही युफ्रेटिसतिर जाने राजमार्गहरू थिए, अनि यसमा चाहिँ के थियो भने राजमार्गै राजमार्गहरू, अनि यसले विकसित एउटा विकसित देशको रूपमा थियो र सुन्दर देशको रूपमा थियो, किनभने यसमा भएका निर्माण कला वा भवनका संरचनामा पनि राम्रा थिए। किन संरचनाको हिसाबमा यो सहर गौरवमय थियो। यहाँको रङ्गशाला थियो, एउटा भव्य रङ्गशाला थियो जसमा 25,000 मानिसहरू अटाउने क्षमता थियो। त्यो बेलामा 25,000 मानिसहरू अटाउन सक्ने रङ्गशाला पनि यहाँ थियो र डायना देवीको मन्दिरको सहर भनेर चिनिन्थ्यो। डायना देवीको मन्दिर भनेपछि सारा संसारमा चाहिँ के थियो भनेदेखि परिचित थियो, अनि डायना देवीको मन्दिरसम्म जाने मार्ग चाहिँ काँसले बनेको थियो। ल हेर्नुहोस् त, काँस भने थाहा छ नि तपाईँ, काँस भनेको धातु, एकदमै महँगो खालको काँसले, अहिले काँसका थालहरू पाउँछ नि, अनि काँसको मार्ग थियो जहाँ विभिन्न आकृतिका मूर्तिहरू थिए, जहाँ फोहराहरू ठाउँ ठाउँमा चाहिँ के भने बाटोहरूमा फोहराहरू थिए, रङ्गशालाहरू थिए, विभिन्न ठुला ठुला खम्बाहरू थिए, ठुला ठुला खम्बाहरू एकदम ब्युटिफुल बनाइएको थियो। अनि डायनाको मन्दिरको फेरि बारेमा कुरा, डायना त्यो बेलाको त्यो संसारको डायना भनेको चाहिँ संसारमै त्यो बेलाको सात आश्चर्यहरू मध्ये एउटा आश्चर्य चाहिँ डायनाको मूर्ति मन्दिर थियो, भनेपछि कति खतरा मन्दिर थियो त। ती मध्ये मान्यो एक, यो किन त भन्दाखेरि 160 मिटर बाई 67 मिटर वर्गको वेदीमाथि, त्यति ठुलो वेदीमाथि बनाइएको मन्दिर थियो। मन्दिर चाहिँ कत्रो थियो त भन्दा 103 मिटर बाई 50 मिटरको त्यति ठुलो मन्दिर थियो र त्यसमा भएका खम्बाहरू चाहिँ 120 खम्बाहरू थिए र हरेक खम्बा 18 मिटर अग्ला थिए। हरेक खम्बा के थिए, 18 मिटर अग्ला थिए। अब यहाँ काम चाहिँ के गरिन्थ्यो त, त्यत्रो विश्वविख्यात मन्दिरमा चाहिँ काम चाहिँ के गरिन्थ्यो? अब यो मन्दिरमा काम वासना तथा यौनजन्य क्रियाकलापहरू यो मन्दिरमा हुन्थे, काम वासना तथा यौनजन्य क्रियाकलापहरू यो यसमा हुन्थे। जसले यौनजन्य क्रियाकलाप गर्छ, केटा अथवा केटी,
र बेसिया भनौँ, केटी बेसिया अथवा केटा बेसिया, जसले आएर काम वासनाको कार्य गरे तापनि उनीहरूलाई चार्ज लाग्थ्यो र त्यो चार्ज चाहिँ मन्दिरमा रहेर बुझाउनु पर्थ्यो। त्यो मन्दिरको त्यहाँ चाहिँ के थियो भनेदेखि इन्कमको स्रोत थियो। यहाँको मुख्य आय स्रोत भनेको यस्तै यस्तै किसिमका चुवा खेल्ने, तास खेल्ने, काम वासना, अनि गर्लफ्रेन्ड ल्याउने, बोयफ्रेन्ड ल्याउने, अथवा ती पनि बसेरका कति बेसियाहरू हुन्छन्, केटा बेसिया, केटी बेसिया, यी सबैले के गर्थे भनेदेखि आफ्नो सेवा त्यहाँ दिएन, अनैतिकताको सेवा दिन्थ्यो, मन्त्र तन्त्रको सेवा हुन्थ्यो, अनि त्यहाँ ती प्रकारका जति प्रकारका एउटा नैतिक अनैतिकताका सेवाहरू जति जम्मै त्यो एरियामा हुन्थ्यो र त्यो एरियाबाट ती अनैतिकताका सेवा सुचारू गरे बापत, सञ्चालन गरे बापत, सञ्चालकले त्यहाँ के गर्थे त पैसा उठाएर त्यो बापतमा त्यो मन्दिरलाई चढाउनु पर्थ्यो, यानि कि मन्दिरको पुजारीले त्यो सम्पूर्ण कुराहरू चाहिँ नै त्यो पैसाको चाहिँ हिसाब किताब राखेर उसले आम्दानी बाँध्थ्यो। यो मन्दिर डाकुहरूको अड्डा पनि थियो, डाकुहरू अड्डा पनि थियो, पैसाको कारोबार थियो, मन्दिरका मुख्य पुजारीले सञ्चालन गर्थ्यो भने त्यो एकदमै धनी थियो, किनभने मानिसहरू काम बासना भनेपछि ठाउँ ठाउँ अन्त नपाउने ठाउँ ठाउँबाट आएर त्यहाँ चाहिँ गरेर पैसा वार वारी त्यहाँ चाहिँ गर्दै यस्तो अवस्था थियो त्यो मण्डली, के भन्छ त्यो एफिससको सहर। अब यो चाहिँ पुरानो नियम, पुरानो नियमको समयमा त्यस्तो, अब नयाँ नियमको समयमा चाहिँ एफिसस कस्तो थियो त भनेर हामी हेरौँ, किनभने नयाँ नियमको समयमा प्रभु येशूले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि युहन्नालाई होइन एफिससको मण्डलीको बारेमा लेख्ने कुराहरू बताउँदै हुनुहुन्छ र एफिससको अवस्थाको बारेमा पनि प्रभु येशूले बताउँदै हुनुहुन्छ र उहाँले बताउँदै हुनुहुन्छ यहाँ कि यहाँ कस्तो थियो भनेर। नयाँ करारको समयमा पनि, नयाँ करारको समयमा पनि एफिसस सबैभन्दा महान सहर हो, महान सहर थियो। त्यहाँको बन्दरगाह बिस्तारै मान्छेले प्रयोग गर्न छोडे, त्यसपछि मानिसहरू बिस्तारै बिस्तारै के गर्न थाले, बन्दरगाह त्यति चल्न छोड्यो अब बिस्तारै बिस्तारै नयाँ नियममा आएपछि, अनि मानिसहरू के गर्न थाले भने स्मुर्ना भन्ने ठाउँतिर सर्न थाले। अब जस स्मुर्नाको मण्डली आउँछ नि, यसपछि स्मुर्नातिर सर्न थाले मानिसहरू। एफिसस कला र टुनामुना अध्ययनको निम्ति मुख्य केन्द्र थियो संसारभरि, यहाँका जादु टुना मुना मन्त्र तन्त्र जादु आदि जुन मन्त्र तन्त्रका पुस्तक पुस्तिकाहरू छन् यी सबै प्रख्यात खालका थिए। तीमध्ये धेरैले चाहिँ के गरे त भन्दाखेरि टुनामुना गर्थे र ती टुनामुना गर्नेले धेरैले पछि पावल आएपछि के गरे भने ती सबै टुनामुना गर्नको लागि प्रयोग भएका ती सिकेका किताबहरू छन्, ती सामग्रीहरू छन्, ती सबै एकै ठाउँमा जम्मा ल्याएर उनीहरूले के गरे त भन्दा पावलले पावलको मिसन गरेको बेलामा कतिपय मानिसहरूले के गरे त भन्दाखेरि एक ठाउँमा ल्याएर जलाइदिए, किनभने प्रभु येशूलाई विश्वास गरे। त्यो चाहिँ के त भन्दाखेरि त्यो चाहिँ के भने प्रेरितको 19:19 बताउँदो रहेछ कि तिनीहरूले तिनको मोल गर्दा जति चाहिँ टुना मुना आदि इत्यादिमा प्रयोग भएका जुन कुराहरू छन् ती प्रयोग गर्दाखेरि कति थिए त भन्दाखेरि 7,000 चाँदीका सिक्का बराबरका थिए। त्यति सम्पत्तिको उनीहरूले के गरे त्यहाँ चाहिँ जलाइदिए। पावलको पहिलो भ्रमणको बेलामा यहुदीको समयमा पावल छोटो समयमा त्यहाँ चाहिँ के भने एफिससमा आइपुगेको थियो, तर ऊ चाँडो चाहिँ यरुसलममा जान खोजिरहेको थियो, किनभनेदेखि उसलाई त्यहाँ पेन्टिकोसको दिनमा ऊ त्यहाँ जान चाहन्थ्यो। तर पनि हामीले हेऱ्यौँ भनेदेखि जुन प्रकारको जुन एफिससका जुन मानिसहरू छन् एफिससमा एकदम सुन्दर थियो, सुन्दर ठाउँ, अनैतिकै अनैतिकको व्यवहार हुने डायना भएको, डायनाको मन्दिर भएको सहर, तर त्यो ठाउँमा मण्डली पनि थियो पावलले सुरु गरेको, 40 वर्षसम्म पनि पावलले सुरु गरेको, 40 वर्ष पछिसम्म पनि त्यो मण्डलीका मानिसहरू चाहिँ एकदमै के थिए भनेदेखि प्रभुमा के थिए भने एकदमै निपुण थिए। र यही समयमा चाहिँ घरेलु सङ्गति पनि सुरु भएको थियो। घरेलु सङ्गति भनेको पहिले चाहिँ यो चर्च भनेर पहिला थिएन, चर्च भनेर थिएन, घरेलु चर्च थियो त्यो बेला, हाउस चर्च भन्थ्यो। घर घरमा मानिसहरू आफ्नो आफ्नो घरमा प्रभुको सेवा गर्थे, अनि पछि आएर आधुनिक युगमा पछि मानिसहरूले जम्मा हौ एकै ठाउँमा भनेर जम्मा हुन थालेर अहिले मण्डली मण्डली भएका हुन्, तर त्यो बेलामा चाहिँ हाउस
चर्च भन्थ्यो, घरेलु मण्डली, जस्तो यहाँ घरेलु मण्डली त्यहाँ घरेलु मण्डली मानिसहरूको त्यस्तो थियो। अनि अब कस्तो अवस्था थियो त हामीले आज हामी यहाँसम्म मात्रै हेर्दछौँ, दुईको दुईदेखि तिनसम्म मात्रै कि पद एक दुई तिनसम्म मात्रै आयो। अहिले मण्डलीको अवस्थाको अवस्थाको विवरण हामीले हेर्दाखेरि हामीले अहिले के हामीले बुझ्नुपर्ने आवश्यक छ त भन्दाखेरि, एफिससको मण्डली, एफिसस भन्ने ठाउँ एकदमै सुन्दर, सबैको आकर्षण एकदमै राम्रो, तर अनैतिकताको एकदमै के भनेदेखि अनैतिकताको जड, डायनाको मन्दिर भएको ठाउँ, र तर पनि त्यस्तो ठाउँमा भएको मण्डलीहरूमा मण्डलीहरूमा झुटा शिक्षाहरूले प्रचार गर्न आए तापनि ती मण्डलीहरू झुटा शिक्षातिर नलागिकन असल परमेश्वरलेमा उनीहरू मेहनत गरेर विश्वास, प्रेम, विश्वास र आशामा उनीहरू अडिग भएर रहेको अवस्थामा थियो। हुन्छ, आजलाई हामी यहीँ राख्नेछौँ। तिनवटा खास पोइन्ट, खास के तिनवटा के थियो, खास समूहलाई गरेको सम्बोधन भनेको एकले के भन्दछ, प्रभु येशूले खास के भनेदेखि एफिससको मण्डलीलाई गर्नुभएको सम्बोधन छ। त्यस्तै आज एफिससको मण्डली जस्तै हाम्रो मण्डलीमा पनि अवस्था आएको छ भने हामी पनि प्रेम, विश्वास र आशामा हामी हुनुपर्ने कुराहरू यहाँ बताइएको छ। अनि त्यस्तै प्रभु येशूको परिचय, अनि प्रभु येशू कुन प्रकारले यहाँ देखिनु भएको छ भनेर देखिएको छ। यो चाहिँ कुन देखिएको छ भने प्रभु येशू दाहिने हातमा सातवटा तारा लिएको र सामदान, सातवटा सामदानमा हिँडिरहने, त्यो त्यस्तो किसिमको शक्तिशाली परमेश्वरको यहाँ देखा परिएको छ। र प्रभु येशूले अनि एफिससमा भएका मण्डलीको अवस्था पनि यहाँनिर स्पष्ट गरिएको छ। हुन्छ, आजलाई हामी यहीँ राख्नेछौँ, अनि भोलि हामी फेरि यसपछि हामी जानेछौँ। अनि तपाईँहरूलाई सबैलाई यो वचनको लागि, सुन्नुभएको लागि धन्यवाद दिन्छु। जय मसीह। अनि भोलिका दिनहरू पनि वचन हेर्नलाई अगाडिको भिडियो पनि हेर्नुहोला अनि बुझ्नुहुन्छ, किनभने अगाडिकोमा तारा भनेको के हो, सामदान भनेको के हो, कसो हो भन्ने कुराहरू यहाँ पछि आइ नै रहनेछ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह। जय मसीह।